हेलो साथीहरु, म युवराज कोहली तपाईहरुलाई स्वागत छ वाइकी युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरुलाई एउटा विविध अर्थयुक्त शब्दहरू लिएर आएको छु। साथीहरु, एकदमै ध्यान दिएर सुन्नु होला र यो तपाईको दैनिक जीवनमा साथै तपाईको विद्यार्थी भाइबहिनीहरुको परीक्षामा होइ आउने 100% को साथमा आउने हैन शब्दहरू लिएर आएको छु साथीहरु। र जाउँ आज पहिलोमा पर्यायवाची शब्द। पर्यायवाची शब्द भन्ने बित्तिकै साथीहरु हैन फरक शब्द भए तापनि अर्थ एउटै दिने शब्दहरूलाई चाहिँ पर्यायवाची शब्द भनिन्छ हैन साथीहरु। यसमा त्यति डराउनु पर्ने त्यति अप्ठ्यारो पनि छैन हैन। त्यो एकदमै ध्यान दिएर हेर्नु होला र एकदमै सजिलो छ। परीक्षामा 100% आउने शब्दहरू हुन् साथीहरु। र साथीहरु, जाउँ आज यसको पर्यायवाचीको परिभाषा भन्नतिर हैन लागौं। ससट्टी हेर्नु होला, यहाँ माउसको पोइन्टमा हेर्नु होला। एउटै अर्थात् समान अर्थ हुने फरक शब्दहरूलाई पर्यायवाची शब्द भनिन्छ साथीहरु। मैले अघि नै भनिसकेँ हैन, एउटै अर्थ दिने तर शब्द फरक भए तापनि तिनीहरूलाई चाहिँ पर्यायवाची शब्द भनिन्छ। पर्यायवाची शब्दहरूको अर्थ एउटै भए पनि हैन भाव भने फरक आउन सक्छ साथीहरु। शब्द हैन अर्थ एउटै भए पनि त्यसलाई जब हामी उच्चारण गर्ने तिनीहरूको भाव चाहिँ फरक हुन सक्छ साथीहरु हैन। जस्तै म तपाईहरुलाई देखाउने पनि छु त्यसको ती शब्दहरू हैन, पर्यायवाची शब्दहरू पनि देखाउने छु। अनि त्यसै गरी साथीहरु प्रयोग गर्दा निकै विचार पुर्याउनु पर्छ यिनीहरूलाई हैन। यिनीहरूको शब्द हैन अर्थ एउटै हुन्छ तर यिनीहरूको भाव चाहिँ फरक हुन्छ। त्यसैले हामीले यसलाई अलिकति ध्यान दिनुपर्ने छ, तर धेरै अप्ठ्यारो छैन, त्यति डराउनु पर्दैन साथीहरु नेपाली विषयमा हैन। अब जाउँ यसको पर्यायवाची शब्दका केही शब्दहरूमा जाउँ हामी हैन। केही पर्यायवाची शब्दहरूमा जाउँ। जस्तै यहाँ लेखेको छैन साथीहरु, यहाँ अतिथिको पाहुना साथीहरु हैन। अतिथिको पाहुना, यता हेर्नु त, अतिथिको के भयो? पाहुना भयो साथीहरु। अनि अबेरको ढिलो हैन, ढिलो भयो, अबेला भयो, विलम्ब भयो हैन, विलम्ब भयो, बिलायो हैन साथीहरु। यो भनेको हाम्रो हेर्नु त भाव अलग छ कि नै। अबेर भनेको चाहिँ ढिलो हो साथीहरु हैन। अनि यसको भावहरू हेर त, अबेला हैन, अबेला, विलम्ब, बलियो हैन। तर यसको अर्थ चाहिँ एउटै छ। अबेरको ढिलो हैन, अबेर भनेको ढिलो हो तर यसको भाव चाहिँ फरक छ साथीहरु। अनि त्यस्तै हेर्नुहोस् यता माउसको पोइन्टमा हेर्नु त। अनि आँखाको चक्षु हो साथीहरु हैन, नयन पनि हो हैन, नेत्र पनि हो, अनि लोचन पनि हो क्या साथीहरु। अनि आकाश हेर्नु त, आकाशको गगन पनि हो, अम्बन पनि हो। अर्थ एउटै छ साथीहरु। जस्तै आकाशको गगन हैन, अनि बम्बर हैन, अनि अम्बर है, अम्बर, नभ, व्योम, सागर हैन। अनि आगोको अग्नि, अनल हैन। त्यसै गरी आदरको सम्मान, सत्कार, कदर हैन। अनि इच्छाको अभिलाषा, आकांक्षा हैन, कामना, चाहना, यो भयो साथीहरु हैन। अनि ईश्वरको ईश हैन, देवता, देव, भगवान, सुर, यिनीहरूको भाव फरक छ तर अर्थ एउटै छ साथीहरु हैन। अनि उज्यालो हैन, उज्यालो, अनि उज्यालोको हेर्नुहोस् आलोक, ज्योति, प्रकाश, दीप हेर्नु साथीहरु। जब यिनीहरूको उज्यालोको अर्थ हो हैन, आलोक पनि हुन्छ हैन, ज्योति पनि हुन्छ, प्रकाश पनि हुन्छ, दीप पनि हुन्छ हैन। तर यिनीहरूको भाव भने फरक छ नि त हैन। अनि उद्यानको बगैँचा हो साथीहरु, बाटिका पनि हो, फुलबारी पनि हो हैन। अनि त्यसै गरी उद्देश्यको लक्ष्य हैन, ध्येय, अनि उन्नतिको प्रगति, अभिवृद्धि, उत्थान, विकास, उपहार, कोसेली हैन, उपहारको कोसेली हैन, सौगात, भेटी हैन, यो साथीहरु। अब साथीहरु तपाईले बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु त भयो होला, एकदम सजिलो हो साथीहरु। इक्जाममा होइन आउँछ कि साथीहरु हैन। पर्यायवाची जस्तै ईश्वरको पर्यायवाची शब्द कुन हो भनेर आउँछ हैन। अब तपाईहरुले जस्तै ईश्वरको शब्द ईश, त्यसमा अप्सनहरु दिया हुन्छ।
ईश देवता होइन, भगवान हो, देवता हो, देव हुन् होइन, सबै हुन्। अनि साथीहरू अब जाउँ हामी विपरीत अर्थ शब्द, होइन विपरीतक शब्द। साथीहरू यसलाई चाहिँ हामीले यो चाहिँ हाम्रो दैनिक जीवनमा आइराख्ने शब्दहरू हुन्। अनि त्यसै गरी साथीहरू विपरीत शब्द भन्ने बित्तिकै हामी यसरी बुझौँ कि उल्टा। साथीहरू जुन शब्द ठ्याक्क सुल्टाको उल्टा भनेर बुझौँ साथीहरू होइन, अर्थ उल्टा दिने के, सुल्टा शब्दको नेगेटिभको नै पोजिटिभको नेगेटिभ के साथीहरू होइन, यसरी बुझौँ के साथीहरू होइन। जस्तै असलको खराब होइन, त्यस्तो शब्दहरू के साथीहरू होइन, विपरीत अर्थ ठ्याक्क त्यसको उल्टो यसरी। अब यसको परिभाषामा जाउँ होइन, परिभाषामा दुई शब्दहरूमध्ये एकअर्काका विपरीत ठिक उल्टो अर्थ दिने शब्दहरूलाई विपरीत शब्द भनिन्छ। मैले भनिसकेँ होइन, एकअर्काको उल्टो शब्द के अर्थ, उल्टो अर्थ दिने शब्दलाई पर्यायवाची शब्द, विपरीतार्थक शब्द भनिन्छ साथीहरू होइन। अनि जब यसको केही विपरीत शब्दहरू परीक्षामा कसरी आउँछ त्यो पनि बताउने छु साथीहरू होइन। अनि केही विपरीतार्थक शब्दहरू जस्तो अग्लोको होचो भइहाल्यो होइन, यसको विपरीत शब्द होइन, यसको उल्टो अर्थ के हो त, अग्लोको होचो भइहाल्यो, अगाडिको पछाडि भइहाल्यो होइन, अमृतको विष भइहाल्यो साथीहरू, अनुकूलको प्रतिकूल भइहाल्यो, अविनाशीको विनाशी भइहाल्यो, असलको खराब भइहाल्यो होइन। अनि त्यसै गरी आकाशको पताल भइहाल्यो, आफ्नोको अर्काको भइहाल्यो साथीहरू होइन, अरूको आफू भइहाल्यो, उज्यालोको अँध्यारो भइहाल्यो। ठ्याक्क उल्टा अर्थ के साथीहरू, विपरीत भन्ने बित्तिकै उल्टा भनेर सम्झिनु होला। अनि साथीहरू तपाईँले एकदमै ध्यान दिएर हेर्नु भएको छ भन्ने मलाई आशा गरेको छु साथीहरू। च्यानललाई सब्सक्राइब गर्नु होला साथीहरू, अनि भिडियोलाई पनि लाइक गरिदिनु होला होइन। अनि साथीहरू अनि जाउँ अब हामी श्रुतिसम भिन्नार्थक साथीहरू। यो अलि तपाईँलाई कन्फ्युज लाग्न सक्छ होइन, तर कन्फ्युज हुनु पर्दैन साथीहरू, किनकि तपाईँहरू वाइकी युट्युब च्यानलमा हुनुहुन्छ, कन्फ्युज हुने कुरै छैन साथीहरू होइन। साथीहरू यसमा रट्न मिल्दैन साथीहरू, मेरो वाइकी युट्युब च्यानलमा रट्ने भन्ने कुरै छैन। बुझ्नु भएको छैन भने कमेन्ट गर्दा हुन्छ, त्यो सम्बन्धी म अझ भिडियो बनाएर ल्याउने छु। अनि साथीहरू श्रुतिसम भिन्नार्थको साथीहरू एकैछिन परिभाषा सुन्नुहोस्, एकैछिन ध्यान दिएर सुन्नु त। बोल्दा र सुन्दा उस्तै होइन, उस्तै लाग्ने तर अर्थमा फरक हुने शब्दलाई श्रुतिसम भिन्नार्थक भनिन्छ होइन, शब्द भनिन्छ। यस्ता शब्दलाई समरूपी शब्द पनि भनिन्छ। समरूपी भन्नाले समान रूप भएको शब्दहरू भनिन्छ के साथीहरू, समान रूप भएको शब्द भनिन्छ होइन। अनि यी शब्द सुन्दा उस्तै लागे पनि होइन, लेख्दा भने फरक हुन्छ साथीहरू। यसको पनि होइन, सुन्दा हामीले उस्तै लागे पनि चाहिँ लेख्दा चाहिँ फरक हुन्छ साथीहरू। अब श्रुतिसम भिन्नार्थ जस्तै होइन, जस्तै अणुको अर्थ हो साथीहरू पछि होइन, अनि अणु हो सानो एकाइ साथीहरू। अणु र अणु सुन्दा एउटै छ, बोल्दा अलि एउटै छ साथीहरू होइन, तर अर्थ फरक छ यसको। यता हेर्नु त श्रुतिसम भिन्नार्थ होइन। अनि अन्न भनेको अनाज हो साथीहरू होइन, यसको अर्थ चाहिँ। अनि श्रुतिसम भिन्न अर्थ, अनि अन्य भनेको चाहिँ अरू हो साथीहरू। यिनीहरू एउटै छन्। श्रुतिसम भिन्न अर्थ भनेको जस्तै बोल्दाखेरि त एउटै होइन, तर अर्थ चाहिँ फरक होइन। जस्तै आँट भनेको छ साथीहरू सास हो होइन, अनि एउटा अर्को आँत भनेको चाहिँ भित्री भाग हो साथीहरू। अनि त्यसै गरी आँसु भनेको अश्रु हो साथीहरू होइन। अनि आउ भनेको चाहिँ साथीहरू पेटको रोग हो साथीहरू होइन। अनि अर्को आँसु भनेको चाहिँ छिटो हो साथीहरू। अनि साथीहरू त्यस्तै आदि भनेको साथीहरू सुरु हो साथीहरू। आधी भनेको चाहिँ बुढी हो। हेर्नु त आधी र आधी भनेको शब्द उस्तै छ होइन, यिनीहरू त श्रुतिसम भिन्नार्थक होइन। आधी भनेको सुरु हो साथीहरू, यसको अर्थ चाहिँ होइन। आधी भनेको चाहिँ हुरी हो साथीहरू होइन। यसको बोल्दाखेरि हाम्रो होइन एउटै भए तापनि होइन, एउटै मान्यता पनि यसको अर्थ चाहिँ भिन्न छ साथीहरू होइन। यसको अर्थ चाहिँ फरक हुन्छ। जस्तै आभास भनेको चाहिँ सुईको साथीहरू होइन।
आभास भनेको वासस्थान हो साथीहरू। हेर्नु त आभास र आवास भनेको लगभग बोल्दाखेरि हाम्रो एउटै हो नि साथीहरू, तर वास्तवमा यिनीहरूको अर्थ चाहिँ फरक छ नि साथीहरू। अनि यसरी बुझ्नु होला साथीहरू। यिनीहरू चाहिँ साथीहरू आभास र आवास चाहिँ यिनीहरू चाहिँ श्रुति सम भिन्न अर्थ हुन् साथीहरू। जस्तै कोषको अर्थ हो सङ्ग्रहालय, अनि अर्को कोषको अर्थ हो चाहिँ 2 माइलको दूरी हैन, 2 माइलको दूरी। अनि एउटा कृतिको चाहिँ ख्याति हो साथीहरू अर्थ चाहिँ, अनि अर्को कृतिको चाहिँ रचना कार्य हैन अथवा क्रिया कार्य हैन साथीहरू। यति हो साथीहरू। साथीहरू तपाईले श्रुति सम भिन्न अर्थ बुझिसक्नु भयो होला हैन। बोल्दा हामीले उस्तै भए तापनि यिनीहरूको अर्थ फरक दिने हैन। जस्तै कृति हेर त साथीहरू, यिनीहरू एउटै भए तापनि तर एउटा कृतिको माथिको कृतिवालाको छ ख्याति नाम हैन, ख्याति अथवा नाम यसको अर्थ चाहिँ, अनि अर्को कृतिको चाहिँ छ रचना कार्य साथीहरू। भिडियोलाई लाइक गरिदिनु होला हैन, तपाईले बुझिसक्नु भयो होला। अब जाउँ हामी अनेकार्थिक शब्दहरू साथीहरू। यो पनि हैन परीक्षामा होइन आउने शब्दहरू हो साथीहरू। अनेकार्थिक शब्द भन्ने बित्तिकै साथीहरू हैन जस्तै शब्द एउटै शब्दलाई 2-3 वटा शब्दहरू आउँछ भने त्यसलाई अनेकार्थिक शब्द भनिन्छ हैन साथीहरू। अनि 2-3 अर्थहरू बुझाउने शब्दहरू जस्तै यसको हामी बुझाउँ परिभाषामा हैन। अनि विभिन्न स्थान र परिवेशमा प्रयोग हुँदा अर्थमा फरक आउने एउटै शब्दलाई अनेकार्थिक शब्द भनिन्छ। अर्थात् प्रयोगका आधारमा अर्थ फरक हुने शब्दलाई अनेकार्थिक शब्द भनिन्छ साथीहरू हैन। प्रयोगका आधारमा फरक हुने शब्दलाई अनेकार्थिक शब्द भनिन्छ। र केही अनेकार्थिक शब्दहरू म देखाउन गइरहेको छु साथीहरू हैन। यो परीक्षामा कसरी आउँछ भने साथीहरू अर्थ छ साथीहरू। अर्थको अर्थ हो धन हो साथीहरू हैन। अनि यसको एउटा अर्थको चाहिँ आश्रय कारण पनि हो के साथीहरू हैन। जस्तै यहाँ यसको प्रयोगका आधारमा चाहिँ जस्तै अर्थ मन्त्रालय राष्ट्रको अर्थ बाँडफाँड गर्दछ हैन। जस्तो अनि आशय कारणलाई चाहिँ मलाई यस कविताको अर्थ आएन साथीहरू भएन, आशयको अर्थ पनि हैन। यिनीहरू अर्थ चाहिँ जस्तै अर्थको धन अर्थ हो साथीहरू। अनि यसको फरक शब्द चाहिँ हैन, फरक शब्द चाहिँ प्रयोगको आधारमा फरक अर्थ चाहिँ आशय पनि हो के साथीहरू। अनि जस्तै उत्तरको मेन अर्थ चाहिँ जवाब हो साथीहरू। अनि यसको दिशा पनि हो कि साथीहरू हैन प्रयोगका आधारमा। जस्तै कि यहाँ यस प्रश्नको उत्तर देऊ हैन। जस्तै दिशाको छ मेरो घर बालाजुको उत्तरपट्टि छ हैन साथीहरू। अब उत्तरको यहाँ दिशामा पनि आयो नि त साथीहरू हैन, प्रयोगका आधारमा भनिन्छ नि त। हामीलाई त प्रयोगका आधारमा भनिन्छ नि त अनेकार्थिक शब्द हैन। प्रयोगका आधारमा एउटै हुन्छ नि त, फरक शब्दहरू भए पनि प्रयोगका आधारमा एउटै हुने शब्दलाई चाहिँ अनेकार्थिक शब्द हो नि त हैन। अनि कर भनेर शुल्क हैन साथीहरू। कर जस्तै करको अर्थ हो शुल्क। सरकारले जनताबाट कर उठाउने काम गर्दैछ हैन। अनि यता ढिपी जिद्दी हैन, यो पनि हेर्नु म जान्दिनँ भनेपछि पनि किन कर गर्यो हैन। अनि एउटा कर चाहिँ शुल्क भइहाल्यो हैन, एउटा चाहिँ कर गर्नु हो साथीहरू हैन। यसरी बुझ्नु हैन। अनि कलको चाहिँ झगडा हो साथीहरू हैन। तिमीहरू आपसमा कल नगर हैन। कल भनेको झगडा हैन। अनि आधार अनि धारा पनि हो कि साथीहरू कलको। आज त कलमा पानी आएन हैन, धारा हो कि साथीहरू कल हैन। एउटा प्रयोगका आधारमा पानी आएन हैन, कल भनेको धारामा पनि हो कि साथीहरू। अनि मेसिन दमाईले कलमा लुगा सिलायो हैन। अनि त्यो पनि भयो साथीहरू हैन कलको अर्थ हैन। अनि साथीहरू अनि काल हैन, कालको समय हो साथीहरू हैन, अर्थ चाहिँ समय हो। अनि भविष्य कालको बारेमा कसैले पनि ठोकेर भन्न सक्दैन हैन। अनि त्यस्तै काल भनेको हैन। अनि अर्को प्रयोगको आधारमा चाहिँ हैन। अनि समय हैन, समय भनेको एउटा मृत्यु हैन, कालको मृत्यु पनि हो कि साथीहरू हैन। एक अन्य हैन
एक न एक दिन सबैको काल आउँछ होइन। त्यो काल यहाँ आएछ कि नै, प्रयोगमा आएको छ कि नै होइन साथीहरू, प्रयोगमा आएको छ साथीहरू। त्यसैले प्रयोगका आधारमा होइन एउटै भए पनि अर्थ चाहिँ होइन फरक दिन्छ होइन साथीहरू। अनि कुलको सबै होइन साथीहरू यसको अर्थ होइन, यस स्कुलमा कुल विद्यार्थी कति छन् होइन साथीहरू। अनि गोत्र पनि हो कि साथीहरू, कुल घराना भन्छन् नि होइन। अनि हरे राम उच्च कुलको सन्तान हो होइन, हरे राम उच्च कुलको सन्तान हो होइन। अनि गोल भनेको सुनको गोलमा धातु पग्ल्यो होइन। अनि आकार होइन यिनीहरूको प्रयोग चाहिँ एउटै के साथीहरू होइन, अर्थ फरक छ होइन। अनि आकार वैज्ञानिकहरू पृथ्वी गोलो छ भन्छन् होइन। अनि त्यसै गरी समूहमा केटाकेटीहरू गोलमा बसेका छन् होइन। साथीहरू तपाईँले बुझ्नुभयो होला, मलाई आशा छ होइन तपाईँले बुझिसक्नु भयो होला साथीहरू। यदि नबुझेको खण्डमा कमेन्ट गर्नु होला होइन। अनेकार्थी शब्द भनेको होइन मैले भनिसकेँ तपाईँलाई होइन। प्रयोगमा होइन शब्दहरू प्रयोगका आधारमा होइन अर्थ फरक हुने शब्दलाई होइन अनेकार्थी शब्द भनिन्छ साथीहरू होइन। साथीहरू हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, नबुझेको खण्डमा कमेन्ट गर्नु होला र फेरि दोहोऱ्याउने छु भन्दै आजका लागि बिदा हुन्छु। बाई बाई।